हेलो नमस्ते एन्ड वेलकम टु एभ्रिवान माई युट्युब च्यानल। यहाँहरू सबैजनाले फेरि पनि मेरो युट्युब च्यानलमा हार्दिक न्यानो स्वागत गर्दछु। र तपाईहरु सामु फेरि पनि आज एकदमै राम्रो टेबल रनर या कि थलपोस लिएर आएको छु। आशा छ अवश्य पनि यहाँहरूले मन पराइदिनुहुन्छ भने पूर्ण विश्वास लिएको छु है। यो चाहिँ तपाईको मिडियम लार्जमा छ है। स्मलमा चाहिँ यो चाहिँ अलि ठुलो नै छ। यो चाहिँ मेरो अलि मसिनो धागोले बुनेको भए पनि ठुलो नै देखिन्छ है गाइस। र विशेष गरी हाम्रो महिला दिदीबहिनीहरूले हजुरहरूको फुर्सदको समयलाई कसरी सदुपयोग गर्ने भन्दै हुन्छ भने अवश्य पनि तपाईहरुको घर सजावटको लागि मेरो भिडियोहरू हेरेर अवश्य पनि यहाँहरूले कसरी बुन्ने भन्ने बारेमा यहाँहरूले सिक्न सक्नुहुन्छ। र मेरो भिडियोमा यहाँहरू पहिलोचोटि आउँदै हेर्दै हुन्छ भने कृपया एउटा कमेन्ट र एउटा सब्स्क्राइब चाहिँ गर्न नबिर्सनु होला र छेउमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सनु होला, किनकि आगामी दिनहरुमा अरु भिडियोहरू अपलोड गर्न साथ यहाँहरूलाई नोटिफिकेसन मार्फत तपाईहरुलाई जानकारी मिल्नेछ। र आशा छ यहाँहरूको माया सद्भाव साथ सपोर्ट सदैव मिलिरहनेछ भन्ने पनि आशा राख्दछु। र हजुरहरूले भिडियो हेर्दै जाँदाखेरि नबुझेको कुराहरू केही छ भने चाहिँ कमेन्ट बक्समा राख्नु होला र म सकेसम्म यहाँहरूले छिटोभन्दा छिटो रिप्लाई दिने कोसिस गर्दछु। र यो चाहिँ मैले बुनेर राखेको रेडी बनेर राखेको रुमाल हो हैन। अब यसको भिडियोमा तपाईहरुले छिटोभन्दा छिटो लिएर आउने छु। यो चाहिँ मैले पुरा रेडी बनेर बुनिसकेछु गाइस। अब तपाईहरुसँग भिडियो छिटोभन्दा छिटो लिएर आउने बाचा गर्दछु। र यहाँहरु कहाँ कताबाट हेर्दै हुन्छ यहाँहरुको दिन शुभ रहोस् है। धन्यवाद वाचिङ माई भिडियो। थ्यांक यू सो मच यहाँहरुले हेरिदिनु भएकोमा। थ्यांक यू सो मच सबैजनालाई। टेक केयर बाइ बाइ है यहाँहरु सबैजनालाई। यसको भिडियो चाहिँ छिटोभन्दा छिटो तपाईहरुसम्म लिएर आउने बाचा गर्दछु गाइस। धन्यवाद। थ्यांक यू सो मच एभ्रीवान।